युएमा आजदेखि यु19 एसिया कप सुरु भएको छ र नेपालको खेल भने बोली रहेको छ आफ्नो पहिलो खेलमा नेपालले बंगलादेश विरुद्ध खेल्दै छ नेपाल र बंगलादेश बीचको खेल भोलि बिहान 11 बजेर 15 मिनेटपछि सुरु हुनेछ आज हुने भनिएको नेपाल र बंगलादेश बीचको खेल एक दिन पछि सरेर भोलि हुने भएको हो भोलि हुने नेपाल र बंगलादेश बीचको खेल सारजा क्रिकेट स्टेडियममा सुरु हुनेछ नेपालले भोलि टेस्ट मान्यता टोली बंगलादेश विरुद्ध जित निकाल्ने लक्ष्य राखेको छ तर यो भने पक्कै पनि सजिलो छैन पछिल्लो खेलहरुमा नेपाल टेस्ट मान्यता टोली बंगलादेश विरुद्ध लगातार हार बिहोरेको छ यु19 एसिया कपमा नेपाल सहित भारत पाकिस्तान बंगलादेश श्रीलंका अफगानिस्तान युएई र कुवेतले सहभागिता जनाउँदै छन् नेपालसँगै समूह बीमा बंगलादेश श्रीलंका र कुवेत रहेका छन् प्रतियोगिता अन्तर्गत नेपालले दोस्रो खेल श्रीलंका विरुद्ध डिसेम्बर 26 मा खेल्नेछ नेपालले समूह चरणको अन्तिम खेल कुवेत विरुद्ध डिसेम्बर 28 मा खेल्नेछ दुबई समूहबाट शीर्ष दुई टोली सेमिफाइनल प्रवेश गर्नेछन् देव खनालको कप्तानीमा रहेको नेपाली यु19 क्रिकेट टिमले युएई जानुभन्दा पहिले नेपाली टिमले घरेलु मैदानमा अभ्यास म्याच खेलेको थियो यु19 टिमले नेपाल एपीएफ र पुलिस क्लब विरुद्ध अभ्यास म्याच खेलेको हो शनिबार यु19 टोलीले नेपाल पुलिस क्लबलाई 7 विकेटले हराएको थियो उक्त खेलमा अर्जुन कुमारले 115 बलमा 11 चौका सहित 93 रनको अविजित इनिङ खेलेपछि यु19 टोलीले 47.1 ओभरमा 3 विकेट गुमाउँदै 231 रनको लक्ष्य पूरा गरेको थियो देव खनालले 75 बलमा 62 सन्तोष कार्की र राहुल भण्डारीले 33-33 रन बनाएका थिए सो खेलमा यु19 टोलीका शेर मल्लले 10 ओभरमा 2 मेडन सहित 21 रन खर्चेर 4 विकेट लिएका थिए आइतबार भएको दोस्रो खेलमा नेपाल एपीएफ क्लबले यु19 नेपाली टोलीमाथि 3 विकेटको जित हात पारेको थियो सो खेलमा टियु क्रिकेट मैदानमा पहिला ब्याटिङ थालेको यु19 टोलीले सन्तोषको उत्कृष्ट शतकको सहयोगमा निर्धारित 50 ओभरमा 5 विकेट गुमाउँदै 275 रन बनाएको थियो यु19 टोलीका ओपनर सन्तोष कार्कीले 147 बलमा 15 चौका र 7 छक्का सहित 153 रनको उत्कृष्ट अविजित शतकीय इनिङ खेलेका थिए कप्तान देव खनालले 59 बलमा 6 चौका सहित 35 रन जोडे बसिर अहमद 25 रनमा आउट भए आदिल अन्सारी 17 बलमा 5 चौका र 1 छक्का सहित 34 रनमा अविजित रहे एपीएफका स्पिनर दीपक बोहराले 8 ओभरमा 29 रन खर्चेर 2 विकेट लिएका थिए कप्तान शरद भेष्वाकरले भने 7 ओभरमा 54 रन खर्चेर 2 विकेट लिएका थिए 276 रनको विजय लक्ष्य पछाएको एपीएफले 48.5 ओभरमा 7 विकेटको क्षतिमा पूरा गरे एपीएफका प्रदीप ऐरीले 114 बलमा 13 चौका र 2 छक्का सहित 104 रनको शतकीय इनिङ खेले युवा ब्याटर सुमित महर्जनले भने 50 बलमा 4 चौका र 3 छक्का सहित 55 रनको योगदान दिए ओपनर रित गौतम शून्य र आसिफ शेख 13 रनमा आउट भएका थिए दीपक बोहरा 26 र पूरण विकले खाता खोल्न सकेनन् शरद भेष्वाकरले 31 बलमा 20 रनमा अवजित रहे अमर सिंह राउटेलाले 23 बलमा 25 रन जोडेका थिए नेपाली यु19का गुलशन झाले 9.5 ओभरमा 1 मेडन सहित 54 रन खर्चेर 3 विकेट लिएका थिए स्पिनर बसिर अहमदले 9 ओभरमा 38 रन खर्चेर 2 विकेट हात पारेका थिए दीपक कण्डेल र आदिल अन्सारीले 1-1 विकेट हात पारेका थिए एसिया कपका लागि नेपाली टोली यस प्रकार रहेको छ देव खनाल कप्तान शेर मल्ल उपकप्तान दिपेश कण्डेल विवेक यादव गुलशन झा विवेक राणा मगर सन्तोष कार्की आदिल अन्सारी तिलकराज भण्डारी अर्जुन कुमार बसिर अहमद दुर्गेश गुप्ता प्रकाश जैसी अर्जुन साउद र राहुल भण्डारी हामी यस्तै क्रिकेट र फुटबल सम्बन्धी अपडेटहरू लिएर आउँछौँ विशेष त नेपाली क्रिकेट र फुटबल सम्बन्धी तपाईँ नेपाली क्रिकेट र फुटबललाई माया गर्नुहुन्छ भने हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु र साथमा रहेको बेल आइकनलाई दबाउन नबिर्सनु होला ताकि हाम्रो भिडियो सर्वप्रथम हेर्नका लागि र हामीलाई इन्स्टाग्राम र फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ हस्त यति भन्दै अर्को भिडियोमा भेट्ने भाषासहित अहिलेलाई हामी छुट्टिन्छौँ जय क्रिकेट जय नेपाल